नमस्कार। हामी मुलुकभर मात्र नभई मुलुक बाहिर पनि भानुभक्त आचार्यको 207औं भानु जयन्ती मनाइरहेका छौं। सबैतिर यो कोरोना कहरका बीचमा पनि प्रविधि मञ्चबाट र केही सामाजिक दूरीहरू कायम राख्दै हामीले नेपाली भाषा, साहित्य र संस्कृतिको धरोहर, नेपाली जातीय चेतनाका प्रतीक आदि कवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाउने क्रममा आज बानेश्वर क्याम्पसको यो प्राङ्गणमा हामी सरकारी मापदण्ड, आफूले अपनाउनु पर्ने विविध विधि अपनाएर कविता वाचनमा जुटेका थियौँ। म ऋषभदेव घिमिरे हरेकपल.com मार्फत यो प्रसारण हुने कार्यक्रममा सम्पूर्ण हाम्रा श्रोता, दर्शक र हामीलाई मन पराएर सधैँ पछ्याइरहनु हुने सबैप्रति हार्दिक अभिवादन, नमन गर्न चाहन्छु। रामायण जस्तो महत्त्वपूर्ण काव्य दिएर नेपालीहरूलाई महाजातिका रूपमा भाषिक एकताको सूत्रमा आबद्ध गरिदिने भानुभक्त आचार्यलाई सम्झेर हामीले आज यहाँ गरेको कार्यक्रममा उपस्थित केही कविहरूलाई म यहाँ कविता वाचनको लागि अनुरोध गर्छु। त्योभन्दा पूर्व रामायणको पहिलो श्लोक। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया, पर्या चरणमा खुसी गराया पनि, क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। रामायण बालकाण्डको पहिलो श्लोक। सबै रामायणका श्लोकहरू अक्षर नजान्ने आमाहरूले पनि पढ्नुहुन्थ्यो। तिनै रामायणका श्लोकहरू पछ्याउँदै आज नेपाली साहित्य विश्व साहित्यमा प्रतिस्पर्धी बन्न सफल भइसकेको छ, तर गर्न बाँकी धेरै छ। भानुभक्तलाई मूल प्रतीकका रूपमा राखेर राष्ट्रिय विभूतिको स्मरणमा हामीले जुन कार्यक्रम आयोजना गऱ्यौँ, आज यहाँ उपस्थित कवि केशव घिमिरेलाई म आफ्नो एउटा कविता वाचनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद ऋषभज्यू। आज मैले भानुभक्त आचार्यलाई सम्झिनै पर्छ उनको कुनै एउटा कविताबाट। मालिनी छन्दमा लेखिएको यो कविता म यहाँ वाचन गर्न चाहन्छु। यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, वरिपरि लहरमा झुली बस्ने चरा छन्, मधुर वचन मिठो मन लिँदा क्या सुरा छन्। मेरो अर्को एउटा कविता छ, म लिम्पिया धुरा हुँ भन्ने शीर्षकको। म लिम्पिया धुरा हुँ, छु के भन्नु हुनुको नाममा, भए जस्तो मात्रै हुँ, अपुरा र अधुरा हुँ, म लिम्पिया धुरा हुँ। मान्छेहरूले भन्छन् नि एकादेशको कथा हो, त्यही एकादेश हुँ, म लिम्पिया धुरा हुँ। छोराले सजिलै हेर्न सकेको आमाको नाङ्गो रूप हुँ, त्रिपाण्डवहरूको नयाँ द्रौपदी हुँ, म लिपु र लिम्पिया धुरा हुँ। श्रीमान नमरेको विधवा र श्रीमती नमरेको विदुर हुँ, उक्ल टेक र फालिदेऊ, म तिम्रो सत्ताको भर्याङ हुँ, म लिम्पिया धुरा हुँ। प्रेयसीको छातीमा बस्न नसकेर धोका खाएको निर्दोष प्रेमी जस्तो अदालतमा लामो मुद्दा झेल्ने वज्र अभागी हुँ, म लिम्पिया धुरा हुँ। छिमेकीका दाहिने घुँडाले बरबर घाँटी थिचेर बुटले थिचेपछि छाती फुटेर बगेको रातो आँसुको महाकाली हुँ, म लिम्पिया धुरा हुँ। असिना जस्ता गोलीले छिया बनाएको डाट गेमको चक्का हुँ, छोरो फर्की नआएपछि कहिल्यै दसैँ नआएको आँगन हुँ, कसलाई ढलाउने भनेर खेलिएको गोपी लौरोको चुच्चोले ठुँगेको गहिरो डोब हुँ, म साक्खै डडेलधुराको भाइ हुँ, म लिम्पिया धुरा हुँ।
बाघ र सिंहले दागेको निर्दोष मृग हुँ। महाकाली बेचेर बत्ती निभाइएको अँध्यारो हुँ। अनि तारे लाले र माले झन्डाहरूले च्यातेको राष्ट्रिय झन्डा हुँ। म लिम्पिया धुरा हुँ। छु के भन्नु, हुनुको नाममा भए जस्तो मात्रै हुँ। अपुरा र अधुरा हुँ। म लिम्पिया धुरा हुँ। धन्यवाद। नमस्कार। यो हरेकपल.com ले आज यो आफ्नै कर्मथलो म यही क्याम्पसमा पढाउँछु र आफ्नै लगायतको मेहनतमा बनेको भानुको प्रतिमा अगाडि भानु जयन्तीका अवसरमा कविता वाचन गर्न पाउनुलाई मैले विशेष अवसरका रूपमा लिएको छु। म आज एउटा अलि फरक विषयको कविता सुनाउँछु। उकाली ओराली मेरो कविताको शीर्षक। मृग ओरालिँदै देखे सबै खेद्न तयार छन्। धुर्त मान्छे कुरा के भो, बाछाले निलखेड्दछन्। आफै मृग बनी आज लखेटिए उँधो उँधो। हेरौँ कहिले उकालिन्छ मेरो बाटो कतै उँभो। कोसीको छाल झैँ हिँड्दै खाल्टा पुर्दै बगिरहे। कोसीको छाल झैँ हिँड्दै खाल्टा पुर्दै बगिरहे। ठाने गन्धे कुवाहे पे भ्यागुता पाली नै रही। हेरौँ कहिले नयाँ घाम लाग्छन् बाफ उठाउने। पालो पर्खेर बस्दैछु बर्सी धरती हँसाउने। पालो पर्खेर बस्दैछु बर्सी धरती हँसाउने। धन्यवाद। नमस्कार, म भावकेशर बराल। मैले आज वाचन गर्ने कविताको शीर्षक छ झुम्राको पुतली। एक दिन स्कुलमा खेल्दा खेल्दै मनमायाले ध्वार घाँगर च्याती र बनाई झुम्राको पुतली। सायद देखा सिक्किमै होला, प्राणनाथले पनि ध्वार दौरा च्यात्यो र बनायो झुम्राकै पुतली। समिज च्यातेर चोलो र फ्रक च्यातेर फरिया बनाएपछि मनमायाले आफ्नै टिका झिकी, धागो फुकाली, चुरा अनि कल्ली पनि फुकाली र ओढ्नेले सजाई झुम्राको पुतली। भोटो च्यातेर दौरा र जाँगे च्यातेर सुरुवाल बनाएपछि प्राणनाथले आफ्नो टोपी निकाल्यो, जुत्ता फुकाल्यो, चस्मा अनि घडी पनि फुकाल्यो र कन्दनीले बाँधेर सजायो झुम्राकै पुतली। मनमायाको हातमा धपक्कै बलि पोथी पुतली। उसले आफ्नो माला झिकी र बनाई पोते। प्राणनाथको हातमा थपक्क उभियो भाले पुतली। उसले रातो माटो खोज्यो र बनायो सिन्दुर। यसरी उनीहरूले नै गरिदिए पुतलीको बिहे। दुवैले झोलाबाट आफ्नो टिफिन निकाले र खुवाए बिहे भोज। मानौ आफ्नै बिहे हुँदैछ मण्डपमा। खुब रमाइलो भयो बिहेको खेल। तर झुम्राको पुतली सजाउँदा आफै नाङ्गिएको चालै पाएनन् उनीहरूले। अपसोच, लज्जा र हीनताले छोपेपछि नाङ्गे झार झुम्रे पुतली बोकेर फर्किए घर। मनमायालाई देखेर आमा उदास बन्नुभयो, टोलाउनु भयो र टोलाइरहनुभयो। यति मात्र भन्नुभयो, धत के दशा बनाए कि, अपसकुन हुन्छ बाबै, कहिल्यै ननाङ्गिनु यसरी। प्राणनाथको चकचके स्वभावले आजित हुनुभएको बा केही बेर झोक्रिएपछि गर्जिनुभयो, खुब गरिछस् नाथे, नाङ्गिस आफू र बनाइस झुम्राको पुतली। याद राखेस् जेठा, माटोमा फालिएको बिउ उम्रन्छ एक दिन, झुम्रामा बेरिएको पुतली उभिन्न कुनै दिन। आज पनि नाङ्गे झार भेटिन्छन् बस्तीतिर मनमाया र प्राणनाथहरू। उनीहरूकै कपडाले बुनेका पुतलीहरू सहरतिर
सजिएका छन् सोकेसहरूमा। हेर्दै जाऊ, कुनै दिन यस्तो पनि आउनेछ, उचालेर हातमा घन जुरमुराउँदै उठ्नेछन् मानिसहरू र फुटाएर सोकेसका सिसा थुत्नेछन् पुतलीको शरीरबाट कपडा। ती कपडा जसमा अझै ताजा छ उनीहरूको पसिनाको सुगन्ध। धन्यवाद। नमस्कार, म गीता सापकोटा। आज 207औं भानु जयन्तीको अवसरमा भानुभक्तको यिनै कविता अंश सँगसँगै म एउटा आफ्नो कविता वाचन गर्दछु। यो कविता अनुष्टुप छन्दमा छ र शीर्षक रहेको छ के लेखौँ कविता बसी। लुगा धुँदा पँधेरामा धोएछु कविता कति, भाँडा माझ्दा जुठेल्लामा पोखेछु कविता कति, आगो फुक्दा अगेनामै पोलेछु कविता जति, गोष्ठीमा बाँच्नका निम्ति के लेखौँ कविता बसी। डोका नाम्लाहरू बोक्दा पसिना भई बगे कति, कोदालो र कुटो खन्दा माटामै पुरिए कति, धान रोप्दा हिलाभित्रै दबिए कविता कति, पत्रिकाहरूमा छाप्न के लेखौँ कविता बसी। कुचो झाडु लगाउँदा बढारी सयौं कुरा, डाडु पुन्यो उचाल्दैमा बाँडिए भाव कुरा, चुलो चौको जुठो पोतो छाडी केको कपी मसी, पुस्तक छाप्नका निम्ति के लेखौँ कविता बसी। चुलेसीले छिनाएका तरकारी भई गए कला, खार्दा भुटुनमा पाके खाग बन्दै जले कला, बाल बच्चा ठुला पार्दा साना भई खुम्चिए कला, नभएका हुँदै हैनन् थिए ती कति हो कति, पुरस्कारहरू थाप्न के लेखौँ कविता बसी। अन्तिम श्लोक। पानी थाप्दा पँधेरामा भरि पोखियो कतै कतै, घर लिप्दा मझेरीमा कविता छोपियो कतै, घाँस काट्दा हँसियाले कविता काटियो कतै, बाली रुङ्न कराउँदा बस्यो वाक्य लुक्यो कतै, मनमा त थियो लाखौँ करोडौँ कति हो कति, प्रतिष्ठा प्राप्तिका निम्ति के लेखौँ कविता बसी, प्रतिष्ठा प्राप्तिका निम्ति के लेखौँ कविता बसी। धन्यवाद। हजुर, हामीले 4 स्रष्टाहरूलाई सुन्यौँ। हरेकपल.com लाई आशा छ लाइक गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ र 4 स्रष्टाहरूका कविता सँगसँगै आजको यो श्रृङ्खला 207औं भानु जयन्तीका अवसरमा आयोजित थियो। म अन्तिममा भानुभक्त शीर्षकको कविता वाचन गरेर यो श्रृङ्खलालाई समापनतिर लाँदैछु। कविताको शीर्षक छ भानुभक्त। लाग्छ रम्गाको शिखर कटेरीबाट सिउरेर पटुकामा रामायण, मुकुन्द सेनलाई सुनाउँदै लोकहितका श्लोकहरू र हेर्दै गिरिधारी भाटका मुद्दाहरू अहिले पनि छन् भानुभक्त
कलम, अक्षर, त्रिपाई र मनको अग्लो सतहमा। तारापतिको घरमा बसेर बास लेख्दै होलान् दन्त बजानको खण्डकाव्य। पुगेर मानुङको ससुराली गम्दै होलान् आधुनिक रामायण। थिति बिग्रेको पीरले गर्दै होलान् हिमालय, बाराही र महेन्द्रीको दर्शन। प्रार्थनामा अनि पढ्दै होलान् शुभाशुभ कौमुदीको सिद्धान्त। अर्को प्रश्नोत्तरी तयार गर्न भन्दै होलान् कसलाई हो शत्रु भनेर मान्नु, जो छन् घुस्याहा उही शत्रु ठान्नु। यो बेला उनी लेख्दै होलान् अर्को एउटा व्यङ्गको ठुलो रामायण। लाग्छ यति बेला भानुभक्त गजाधर स्वतीको सम्झना गर्दै घर बुढोलाई धिक्कारेर लेख्दै होलान् कटु वचनका फुटकर कविता। देख्दै होलान् इन्द्रलाई खैचेर देशलाई स्वर्ग बनाउने सपना। कल्पना गर्दै होलान् अलकापुरी कान्तिपुरी नगरी। लेख्दै होलान् चपला अबलाहरूको अर्को गीत। सम्झेर पुरानो उही भोलि भन्दैमा दिन बित्ने कुरा अझै व्यङ्ग गर्दै बाँसको कलमले भानुभक्त बटुलेर ताडपत्र लेख्दै होलान् कहिल्यै नसकिने भोलिबादको महाकाव्य। बटुलेर भानुभक्त ताडपत्र लेख्दै होलान् कहिल्यै नसकिने भोलिबादको महाकाव्य। धन्यवाद।